नमस्ते आउँछ सम्पूर्णलाई आज पौषको बिच गते सशस्त्र प्रहरी बल एपिएफमा चाहिँ नयाँ भ्याकेन्सी खुलेको छ इन्सपेक्टर अवशय लगायत अन्य धेरै पदहरूमा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ भ्याकेन्सी खुलेको छ यदि तपाईँ पनि सशस्त्र प्रहरीको भ्याकेन्सी पर्खेर बसिरहनु भएको थियो या भनौँ जान्न चाहनुहुन्थ्यो भने तपाईँको लागि भिडियो एकदमै इम्पोर्टेन्ट रहेको छ भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला च्यानल पनि हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेलायकन प्रेस गरिदिनु पनि नबोल्नुहोस् है अब यो सशस्त्र प्रहरीको भ्याकेन्सीको कुरा गर्दा दरखास्त लिने मितिको कुरा गर्नुहुन्छ भने पौषको बिस गतेदेखि माघको एक्काइस गतेसम्म रहेको छ होइन दोबर दस्तुरतिर हजुरले बाइस गतेदेखि हजुरको अठाइस गतेसम्म भनेको सात दिनसम्म तपाईँले प्राप्त गर्न सक्नुहुन्छ अब त्यसै गरी तपाईँको यो सम्पर्क मिति समय र स्थान भनेर भनेको छ जुन चाहिँ तपाईँको अब अनलाइन मार्फत तोकिएको समयभित्र दरखास्त फारम भर्ने भरेका सशस्त्र प्रहरी निरीक्षक र सशस्त्र प्रहरी सहायक निरीक्षक पदको उम्मेद्वारहरूले मिति दुई हजार अस्सी फागुन दुई गतेभित्र र सशस्त्र प्रहरी परिचर होइन विभिन्न ट्रेड पदहरूको उम्मेद्वारहरूले चाहिँ यो दुई हजार असी माघ चौबिस गतेभित्र चाहिँ आफूले दरखास्त आवेदन दिँदा रोजेको कार्यालयमा स्वयं उपस्थित भई सक्कली दरखास्त फारम बुझाउनु पर्नेछ भनेर भनेको छ अब सम्पर्कको कुरा गर्नुहुन्छ भने चाहिँ सशस्त्र प्रहरी निरीक्षकको कुरा गर्दा चाहिँ दुई हजार असी फागुन ते तेह्र गते एघार बजे भनेर भनेको छ सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हलचो काठमाडौँमा रहेको छ यो त्यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकको कुरा गर्नुहुन्छ भने चाहिँ दुई फागुन तेह्र गते एघार बजे दरखास्त फारम दर्ता गरेको सम्बन्धित कार्यालयहरूमा उपस्थित हुनु पऱ्यो हजुर होइन त्यसै गरी तपाईँको अन्य परि परिचरहरूको विभिन्न ट्रेडहरूको कुरा गर्दा चाहिँ दुई माघ पच्चिस गते एघार बजे बिहान होइन यसमा चाहिँ तपाईँको अब सशस्त्र प्रहरी बल नेपाल प्रधान कार्यालय हल्चोक काठमाडौँमा उपस्थित हुनुपर्ने हुन्छ है त्यो कुरा बुझ्नु होला अब आवश्यक पदसङ्ख्याको बारेमा कुरा गर्दा फर्स्टमा रहेको छ यहाँ हजुरको सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरको बारेमा रहेको छ जुन चाहिँ खुल्लामा तपाईँको चौवन्नजना मागेको छ होइन त्यसै गरी तपाईँको रहे समावेशीतर्फ रहेर टोटलमा तपाईँको रहे उना सयजना चाहिँ मागेको छ है इन्सपेक्टरमै मात्रै पनि तपाईँको उना सयजनामा आएको छ सशस्त्र प्रहरी सहायक निरीक्षक असैको कुरा गर्नुहुन्छ भने खुल्लामा चाहिँ त्रिपन्नजना रहेको छ र समावेशीमा इन्क्लुड गरेर हजुरको अन्ठानब्बेजना चाहिँ रहेको छ सशस्त्र प्रहरी निरीक्षक इन्सपेक्टरमा उना सयजना र असैमा चाहिँ हजुरको अन्ठानब्बेजना रहेको छ है त्यसै गरी तपाईँको अन्य परिचयहरूमा हेर्न सक्नुहुन्छ भान्सेको लागि हजुरको पैँसठीजनामा मागेको छ होइन कुचिकारको लागि हजुरको दसजनामा मागेको छ सूचीकारको लागि चारजना होइन अनि केस कर्तकहरूको लागि चारजना चर्मकर्मी भनेर भनेको छ त्यसको लागि पाँचजना होइन त्यसै गरी मालीको लागि तिनजनामा मागेको छ यसरी हेर्नुहुन्छ भने जम्मा परिचय सङ्ख्या चाहिँ पचासजना रहेको छ खुल्लातर्फ भने टोटलमा हेर्नुहुन्छ भने चाहिँ एकानब्बेजना रहेको छ है समावेशीहरूलाई इन्क्लुड गरेर अब यो रह्यो तपाईँको आवश्यक पद सङ्ख्याहरू होइन अब एकदमै ठुलो सङ्ख्याको रहेको छ भ्याकेन्सी त्यो कुरा बुझ्नु होला होइन इन्सपेक्टरमै तपाईँको उन्सय होइन असैमा तपाईँको अन्ठानब्बेजना त्यसै गरी तपाईँको अब अन्य विभिन्न परिसरहरूमा तपाईँको एकानब्बेजना भनेको ठुलो सङ्ख्या हो यो त्यो कुरा बुझ्नु होला अन्य कुराहरू हामी इन डिटेल हेरिहालौँ सरसर्ती यसमा होइन दरखास्त फारम सङ्कलन गर्ने कार्यालयहरू यहाँ देख्न सक्नुहुन्छ स्क्रिनमा अब तपाईँलाई कुन सहज हुन्छ तपाईँको लागि होइन कुन नजिक पर्छ त्यही अनुसार तपाईँले चाहिँ आफ्नो दरखास्त चाहिँ चा, सब्मिट गर्न सक्नुहुन्छ काठमाडौँ सुनसरी महोत्तरी कास्की कपिल वस्तु सुर्खेत कैलाले दिएको छ है सम्पर्क नम्बर पनि त्यही नै छ अब आवश्यक न्यूनतम योग्यता बारेमा कुरा गरौँ जुनमा चाहिँ तपाईँको अब इन्सपेक्टरको रहेको छ सशस्त्र प्रण निरीक्षकको जसमा तपाईँको अब उमेरको कुरा गर्नुहुन्छ भने एक्काइस वर्ष पुरा भई पच्चिस वर्ष नआएको भनेर भनेको छ स्नातक तपाईँले उत्तीर्ण गरेको हुनु पऱ्यो होइन ब्याचलर कम्प्लिट गरेको हुनु पऱ्यो अब अन्य भनेको नैतिक पतनदेखि नै कुनै पनि त्यस्तो फौजदारी अभियोगमा अदालतबाट चाहिँ सजाय नपाएको आतङ्ककारीको सङ्गठनमा सदस्य नभएको होइन कुनै पनि राजनैतिक दलको सदस्य नभएको अन्य धेरै छ चा पोइन्ट्सहरू यो तपाईँले आफैले पढ्न सक्नुहुन्छ सरस्वती यहाँ देख्न सक्नुहुन्छ त्यसै गरी अब सशस्त्र प्रहरी सहायक निरीक्षकको कुरा गर्नुहुन्छ भने उमेरको कुरा गर्दा अठार वर्ष पुरा भए तेइस वर्ष नआएको हुनु पऱ्यो होइन अठारदेखि तेइस र तपाईँको क्वालिफिकेसनको कुरा गर्दा चाहिँ प्लस टू कम्प्लिट गरेको हुनु पऱ्यो त्यसै गरी तपाईँको सशस्त्र प्रहरी निरीक्षक पदको क र ख बाहेक अन्य सबै योग्यता हुनुपर्नेछ तपाईँलाई होइन त्यो माथि अघि उल्लेख गरेको जुन पोइन्ट्सहरू थियो त्यसै गरी अब सशस्त्र प्रहरी परिचरहरूको कुरा गर्दा यसमा चाहिँ उमेर हदको कुरा गर्दा चाहिँ अठार वर्ष पुरा भई पच्चिस वर्ष नआएको भनेर भनेको छ साधारण लेखप भए पुग्छ यसको लागि होइन उचाइको कुरा गर्दा पुरुषहरूको लागि पाँच फिट र तौल भनेको पचास केजी महिलाहरूको लागि तपाईँको चार फिट दस इन्च र तौल कम्तेयाँ पनि बयालिस केजी जति हुनुपर्नेछ भनेर भनेको छ अब पुरुषहरूको लागि छाती नफुलाउँदा कम्तीमा पनि तिस इन्च र फुलाउँदा बत्तीस इन्च हुनुपर्ने भनेर भनेको छ होइन अन्य भनेको जस्तो सशस्त्र प्रहरी निरीक्षक पदको क ख ग र बाहेक अन्य सबै योग्यता हुनुपर्ने भनेर भनेको छ अब राजस्व दस्तुरको बारेमा कुरा गर्नुहुन्छ भने सशस्त्र प्रहरी निरीक्षकको लागि चाहिँ तपाईँको बाह्र सय रुपियाँ लाग्नेछ होइन र त्यसै गरी ट्वेन्टी पर्सेन्टेज चाहिँ हजुरको के त समावेशी तर्फको लागि लाग्नेछ त्यसै गरी सशस्त्र प्रहरी सहायक निरीक्षकको कुरा गर्दा पाँच सय रुपियाँ तपाईँको दरखास्त दस्तु लाग्नेछ भने तपाईँको ट्वेन्टी पर्सेन्टेज चाहिँ समावेशीतर्फ लाग्नेछ चा। र त्यसै गरी सशस्त्र प्रहरी परिचरको कुरा गर्दा चाहिँ दुई सय रुपियाँ लाग्नेछ र अब यो दस्तुर बुझाउनको लागि चाहिँ तपाईँको यो राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयहरूको तपाईँको यो खाता नम्बरहरू राखिदिएको छ होइन त्यही अनुसार चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त रकम जम्मा गरेर त्यसको भाउचर चाहिँ सङ्कलन गर्न सक्नुहुन्छ है त्यो भाउचर चाहिँ बुझाउनु पर्ने हुन्छ अब अन्य डकुमेन्ट्सहरू तपाईँलाई के के चाहिन्छ भन्दा चाहिँ नेपाल नागरिकताको प्रमाणपत्रको प्रतिलिपि प्रति चाहिन्छ होइन हालसालले खिचेको पासपोर्ट साइजको दुईवटा फोटो दुईवटा कान स्पर्शदेखि देखिने गरेको फोटो तपाईँलाई चाहिन्छ त्यसमा होइन योग्यताको प्रमाणपत्रको प्रतिलिपिहरू एक एक प्रति चाहिन्छ तपाईँको त्यसमा होइन जुन जसमा चाहिँ तपाईँको अब क्यारेक्टर सर्टिफिकेटहरू होइन त्यसै गरी प्रोभिजनल सर्टिफिकेटहरू चाहिन्छ त्यसमा होइन त्यो कुरा बुझ्नुहोला र तपाईँ तर्फबाट हो भने पनि तपाईँको त्यसको डकुमेन्ट्सहरू चाहिँ चाहिन्छ तपाईँले त्यसमा सब्मिट गर्नुपर्ने हुन्छ जस्तो अब आदिवासीहरू हो भने होइन जनजातितर्फको रहेको छ मधेसीतर्फको तपाईँको त्यही अनुसारको डकुमेन्ट चाहिँ तपाईँले सब्मिट गर्नुपर्ने हुन्छ विधिको बारेमा कुरा गर्नुहुन्छ भने फर्स्टमा तपाईँको प्रारम्भिक शारीरिक परीक्षण हुन्छ त्यसपछि तपाईँको शारीरिक सहिष्णुता परीक्षण विस्तृत स्वास्थ्य परीक्षण त्यसै गरी तपाईँको आइको परीक्षा हुन्छ तपाईँको यसमा होइन त्यसै गरी तपाईँको अब लिखित परीक्षाहरू प्रयोगत्मक परीक्षा गुणात्मक परीक्षा विशेष स्वास्थ्य परीक्षण र तपाईँको अन्तर्वार्ता हुन्छ यो तपाईँको सेलेक्सन प्रोसेस हो होइन अब तपाईँलाई यसमा कन्फ्युजनहरू छ भने हामीले अगाडिको भिडियोहरूमा यसको बारेमा इन डिटेल कुरा गरिसकेका छौँ ती ती भिडियोहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ है जसको लिङ्क चाहिँ तपाईँले डिस्क्रिप्सनमा राखिदिएको छ गएर चेकआउट गर्न सक्नुहुन्छ त्यसै गरी अन्य कुराहरू यहाँ तपाईँले पढ्न सक्नुहुन्छ होइन के के भनेको छ भन्ने कुराहरू सरस्वती तपाईँले आफैले पनि पढ्दा बुझिहालिन्छ अब यो चाहिँ हजुरको सशस्त्र प्रहरी निरीक्षक सशस्त्र प्रहरी सहायक निरीक्षक र अन्य सशस्त्र प्रहरी परिचयहरूको चा लागि चाहिँ खुलाएको भ्याकेन्सी रहेको छ होइन जुन चाहिँ हामीले इन डिटेल कुरा गरि नै हाल्यौँ अब हजुरलाई केही कन्फ्युजनहरू छ भने हजुरले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ वाट्सएपहरू गरेर बुझ्दा पनि भइहाल्यो होइन सो आजलाई चाहिँ यति नै गरे भिडियो युजफुल भएको छ भने भिडियो लाइक एन्ड क्यान्सल गरेर नभन्नु होला आजलाई यति गरे सुनस भिडियो किप लभ इन थ्याङ्क यू भेरी मच